लक्ष्य पूरा भएन भने बाटो फेर्नुस् रुखले पनि पात फेर्छ जरा हैन. नमस्ते सबैलाई. आजको यस भिडियोमा तपाईँहरू सबैलाई स्वागत छ. आजको यस भिडियोमा हामीले फेरि पनि क्लास टेनको लागि नयाँ भिडियो लिएर आइसकेको छौँ, जुन चाहिँ हाम्रो फर्स्ट पार्ट हुनेछ, जहाँनिर चाहिँ एक्सर्साइजको लागि हामीले यो फर्स्ट पार्ट हुनेछ, जहाँनिर चाहिँ हामी क्वेसन नम्बर वानदेखि ट्रान्सफर्मेसन अफ ट्रिगोनोमेट्रिक रेसियोहरूको एक्सर्साइज गर्छौँ. सो आजको यस भिडियोमा क्वेसन नम्बर वानलाई हेर्छौँ. यता सो क्वेसन नम्बर वानको वानले के भनिरहेको छ त भन्दाखेरि एक्सप्रेस इच अफ द फ्लोइङ एज अ समर डिफ्रेन्स भन्न खोजेको. यहाँ प्रोडक्ट फर्ममा दिएको छ र प्रोडक्ट फर्मलाई चाहिँ हामीले के गर्नुपर्नेछ, समर डिफ्रेन्सको फर्ममा सो गर्नुपर्नेछ. सो म एउटा ए नम्बर गरिदिन्छु र अर्को भनेको ई नम्बर गरिदिन्छु, नत्र डी नम्बर जुन गरे पनि एउटै हो. सो ए र ई हेरौँ है त. अब यहाँ नसकिन्छ, मैले क्वेसन कपी गरिसकेको छु, जहाँनिर चाहिँ ए नम्बरको 2 cos 85 cos 45. अब यहाँनिर हामीले हेर्ने नजर कस्तो हुनु पऱ्यो त भन्दाखेरि, यदि कस अगाडि छ र कस पछाडि छ भनेपछि यसलाई ए यसलाई बी मान्नु पऱ्यो, कस ए कस बी जस्तो मान्नु पऱ्यो. यो जति पनि छ ए नम्बर बी नम्बर 2 sin 27 cos 15, यो दिला पनि साइन ए कस बी, यस्तै यसरी नै हेर्नु पऱ्यो है त. अब ए नम्बरको यहाँहरू 2 cos A cos B को फर्मुला 2 cos A cos B छ, यहाँनिर प्रोडक्ट फर्ममा छ. अब यसलाई समर डिफ्रेन्स फर्ममा लाँदाखेरि के हुन्छ त भन्दाखेरि, 2 cos A cos B छ भने के हाल्न मिल्छ, cos A + B 85 + 45, 2 cos A cos B कस ए प्लस बी प्लस कस ए माइनस बी होइन र. अब कस 85 + 45 भनेको कति, 530 भयो. cos 130 प्लस कस यो भनेको 040 cos 40 भनेपछि cos 130 को भ्यालु छ भने छ हाल्ने भनेपछि हाम्रो कस्तो आयो त, cos 130 प्लस cos 40 भनेको चाहिँ यो आयो के फर्ममा त भन्दाखेरि, सम अर डिफ्रेन्स. यहाँनिर के फर्ममा आइरहेछ, सम फर्ममा आइरहेछ. त्यसै गरेर ई नम्बर अथवा एफ नम्बर हेरिदिउँ न. एफ नम्बरको हेर्दाखेरि sin 3θ छ अनि त्यसै गरेर sin 7θ छ. भन्न खोजेको प्रोडक्ट फर्ममा के छ, न 2 sin यसलाई हेर्दाखेरि 3θ हेरौँ. सबैभन्दा सुरुमा 3θ हेर्दाखेरि ए, यसलाई बी मान्दाखेरि sin A sin B जस्तो देखिरहेछ. यो एउटा कुरा भयो. अनि तर यहाँ 2 sin A sin B भएको थियो भने हुन्थ्यो फर्मुला, तर यसको लागि चिन्ता गरिराख्नु पर्दैन. यदि sin A sin B छ भने हामी समर डिफ्रेन्स फर्म लानको लागि के छ त, साइन के मात्रै फर्म भएको केमा हो, कसको र कसको जस्ट अपोजिट भन्न खोजेको के हो त, यहाँहरू cos A - B है त, 3θ - 7θ अनि -cos A + B. अब डिभाइडेड बाई 2 चाहिँ हुनु पऱ्यो. यदि यहाँ 2 थियो भने त हामीले यो मात्रै हाल्नु पर्थ्यो. यहाँ 2 छैन भनेपछि त यसरी आउने चान्सेस हो कि होइन त, हो यो कुरा बुझ्नु पऱ्यो. अब यहाँहरू यो भनेको कति, cos 3θ - 7θ भनेको -4θ हो अनि -cos 3θ + 7θ 10θ. अब यहाँहरू डिभाइडेड बाई 2 छँदैछ. अब cos - θ के हुन्छ, cos θ नै हुन्छ. कस र सेकको लागि -θ छ भने एज इट इज हुन्छ, -sin हुँदैन. तर sin - θ cos - θ यस्तो, cos होइन 10 - θ यस्तो फर्म छ भने -sin θ - 10θ हुन्छ. यहाँनिर चाहिँ के हुने नै पऱ्यो, cos 4θ - cos 10θ डिभाइडेड बाई 2 एज इट इज हुन्छ. सो यसरी गर्नु पऱ्यो है त. सो अब एउटा फेरि पनि एउटा क्वेसन गरिदिन्छु, यदि तपाईँहरूलाई कन्फ्युजन लाग्छ भने डी नम्बरको हेरौँ है त एकचोटि. डी नम्बरको लागि पनि हेरिदिन्छु म, sin 16 अनि के छ त भन्दाखेरि cos 42 छ हो. यो हाम्रो एउटा क्वेसन छ. अब यसलाई कसरी हेर्ने नजर कस्तो हुनु पऱ्यो, मैले भनिसकेँ यसलाई साइन ए यसलाई cos B हेर्नु पऱ्यो, साइन ए कस बी. तर यहाँ 2 यहाँहरूमै 2 एकचोटि हेरौँ है, 2 मैले यत्तिकै थपिदिएको, 2 sin A cos B थियो भने हामीले फर्मुला लाउन सकिन्थ्यो, sin 16 + 42 अनि प्लस sin 16 - 42 होइन, यो फर्मुला लाउन सकिन्थ्यो. यदि यहाँ 2 थियो भने, 2 थिएन भने यसरी डिभाइडेड बाई 2 गर्नु पऱ्यो. अब जस्तै हुन्छ यसलाई सिम्प्लिफाई गर्ने त्यही नै हो, ठिक छ. सो द्याट्स अल फर टुडेज भिडियो. आजको लागि चाहिँ यति नै मात्रै, 1 नम्बरको लागि यसो थोरै गरिदिउँ भनेर मात्रै. सो द्याट्स अल फर टुडेज भिडियो.